as God's people who love the Word of God, we know this chapter, Psalm 135, is coming in the sequence after the songs of degree. यो हामी प्रभुका जनहरू जसले प्रभुको वचनलाई एकदमै मन पराउँछौँ, अध्ययन गर्छौँ, यदि हामीले यस कुरालाई 135 अध्यायलाई याद गर्नु हो भने धेरै यो भन्दा अगाडिका अध्यायहरू भजनहरूको वर्णनको साथमा अनि अहिले चाहिँ 135 अध्याय आइपुग्छ. And we also know that the songs of degrees, which start from chapter 120 to 134, they are 15 chapters and they are like steps going towards the temple. 120 अध्यायदेखि 134 अध्यायसम्मको जति पनि भजनहरू छ जस चाहिँ एउटा खुड्किलाको साथमा प्रभुसँग स्तुति गरेका अध्यायहरू हुन्, which is taking us to the temple. जसले चाहिँ प्रभुको मन्दिरतिर लगिरहेको हुन्छ. The temple which was made by Solomon, they also had 15 steps. जो सोलोमनले बनाएको मन्दिर छ, भवन छ, जसको पनि 15 वटा खुड्किलाहरू थिए. And they say that when they were doing this dedication, when they were going towards the temple, they used these 15 songs on each step as they went towards the temple. अनि यस्तो भनिन्छ कि सोलोमनको त्यो भवनमा जब उनीहरू माथि चढ्दथे, एक खुड्किलामा जो आफ्नो समर्पणको सेवाकार्य गर्नका निम्ति चढ्दथे, एक खुड्किलामा सो प्रकारले प्रभुको स्तुति गर्दै जान्थे. That's like, for example, the first step they sang 120. अनि अर्थात उदाहरणको लागि 120 अध्याय they sang on the first step. उनीहरूले पहिलो खुड्किलामा 120 अध्याय स्तुति गरे. If we have steps in our house, जस्तै हाम्रो घरमा पनि यस्ता भर्याङहरू हुन्छन्, so we go one by one upwards. अनि सोही प्रकारले एक खुड्किला गर्दै हामी चढ्छौँ. So they also went upwards. उनीहरू पनि सोही प्रकारले माथि जान्थे. And they used to sing one by one these songs of degree. अनि यो भजनहरूको अध्यायहरू जो छ उनीहरूले चाहिँ यसरी नै एक खुड्किलामा गाउँदै जान्थे. And if you meditate this, the songs of degrees one by one, it's the plan of God which we can see right from salvation till our arriving to the temple or to the house of God. यस प्रकारले यदि हामीले यो खुड्किलाहरूलाई राम्रोसँगले मनन गर्नु हो भने चाहिँ यो खुड्किलाहरूले चाहिँ हामीले उद्धार मुक्ति पाएको दिनदेखि लिएर माथि मन्दिरको टुप्पोमा गइन्जेलसम्मको स्तुतिको वर्णन गरिएको छ. So it is very important to meditate all these songs of degrees. यसै कारणले यो सबै अध्यायहरूलाई, यो भजनको अध्यायहरूलाई मनन गर्नु अत्यन्त आवश्यक छ. And after we finish this 134, 134 अध्याय जब हामीले पढेर सक्छौं, and we come to 135, अनि अब हामी 135 अध्यायमा जब आउँछौं, and here once again it's the thought of worshiping and praising the Lord. यहाँ पनि प्रभुको आराधना स्तुति गरेको विचारलाई हामी देख्न सक्छौं. And there are about 8 reasons why we must worship or praise the Lord. हामीले किन प्रभुको आराधना गर्ने, प्रभुको स्तुति प्रशंसा गर्ने भन्ने विषयमा 8 प्रकारका कारणहरू हामी यो अध्यायमा देख्न सक्छौं. But we are not going to go towards those things just now. अब अहिले नै चाहिँ हामी यी सबै कुराहरुमा अहिले नै त जादैनौं. But when we come to verse 4, तर जब हामी 4 पदमा आउँछौं, and some beautiful things which we can draw out from this verse. अनि यो पदबाट चाहिँ हामीले केही एकदम सुन्दर कुराहरुलाई हामी यहाँबाट निकाल्न सक्छौं. And I could meditate about 6 things from this verse. अनि यो पदबाट मात्रै पनि म 6 वटा कुरालाई मनन गर्न अनि निकाल्न सक्छु.
in verse 4, we read in this way, for the Lord hath chosen Jacob unto himself and Israel for his peculiar treasure. जसरी यहाँ भनिन्छ किनकि यहाँले याकुबलाई आफ्नै निम्ति चुन्नु भएको छ इजरायललाई आफ्नो निज सम्पत्ति हुनका निम्ति चुन्नु भएको छ So the first thing which we come to know or we can find out from this verse is the word of the Lord. यो पदबाट पहिलो कुरा चाहिँ हामी के देख्न सक्छौं भन्दाखेरि चाहिँ परम प्रभुको वचन Yeah, it was the word of God. यो त परम प्रभुको वचन थियो See here, if we read it, it appears as if somebody is saying, यस्तो देखेर यसो प्रकारले यो चाहिँ देखा पर्छ कि ताकि कसैले भनिरहेको छ but in fact, if we read Isaiah 43 verse 1 and Isaiah 44 verse 1, it is the word of the Lord. The Lord said this. तर यदि हामीले यशायाको किताब 43 अध्यायको 1 पद 44 अध्यायको 1 पद हामीले त्यस विषयलाई हेर्नु हो भने चाहिँ यो त परम प्रभुले भन्नुभएको वचन हो Yeah, it came out from the mouth of God यो त परमेश्वरको आफ्नै मुखबाट निस्केको वचन हो that he has chosen Jacob कि उहाँले याकुबलाई चुन्नु भएको छ and he has chosen Jacob or chosen Israel to make a peculiar treasure for himself. कि याकुबलाई या त इजरायललाई आफ्नै निज सम्पत्ति बनाउनका निम्ति चुन्नु भएको छ So beloved, the very first thing which we must realize that this is no man who has said it, but it is the Lord who is speaking this. यसकारण प्रियहरू हो हामीले यो कुरालाई ध्यान दिनुपर्छ कि पहिलो कुरा के हो भन्दा यो चाहिँ अरु कोही मानिसले भनेको हैन यो त परमेश्वर स्वयं आफैले भन्नुभएको कुरा हो And because it is the word of God, this word is eternal. अनि यसकारण यो परमेश्वरको वचन भएको कारणले गर्दा यो अनन्तको कुरा हो अनन्तको वचन हो This thought is eternal thought. यो विचार जो छ यो त अनन्तको विचार हो And nobody can shake it, nobody can spoil the purpose of God. यसकारण परमेश्वरको उद्देश्यलाई परमेश्वरको विचारलाई कसैले पनि नाश गर्न सक्दैन See, turn with me to Psalm 119 and verse 89. आउनुहोस् मसँग भजन संग्रहको किताब 119 अध्यायको 89 पदमा Forever, O Lord, thy word is settled in heaven. हे परम प्रभु स्वर्गमा तपाईको वचन सदा सर्वदा स्थिर छ Yes, maybe in this world people may try to tear the Bible, burn the Bible, but God's word is settled in heaven. Nobody can go and touch God's word in heaven. यसकारण यस संसारमा मानिसले चाहे प्रभुको बाइबललाई वचनलाई च्यातुन वा जलाउन तर प्रभुको वचन त सदा सर्वदा स्वर्गमा छ जसलाई कसैले हल्लाउन सक्दैन And it is according to Matthew chapter 5 verse 18, not a dot or tittle will pass away until all is fulfilled. म तिमीलाई साँचो भन्दछु जबसम्म आकाश र पृथ्वी बिति जाँदैनन् तबसम्म व्यवस्थाबाट एक मात्रा अथवा एक बिन्दु पनि सबै पूरा नभइन्जेल कुनै रीतिले बित्ने छैन Yes, beloved. So we must know this, that this is the word of God and it will happen. यसकारणले प्रिय हो यो परमेश्वरको वचन हो भनिकन विश्वास गर्नुहोस् र जे भनिएको छ त्यो पक्का पूरा हुन्छ भनिकन विश्वास गर्नुहोस् It is unshakable. Nobody can shake the plan of God. यसैकारण यो एकदमै हल्लिन नसक्ने कुरा हो जो परमेश्वरको योजना कसैले पनि हल्लाउन सक्दैन Now the second thought which we find here is we are introduced to the love of God. It is God's love. अब दोस्रो कुरा जो यो 4 पदबाट हामीले हेर्न सक्छौं त्यो चाहिँ परमेश्वरको प्रेम हो First is God's word. पहिलो चाहिँ परमेश्वरको वचन Secondly, God's love. अनि दोस्रो चाहिँ परमेश्वरको प्रेम Yes, beloved, God's love, because though we are
whatever kind of men and women, but still he loves us. यसकारण हेर्नुहोस् यो परमेश्वरको प्रेम हो हामी जस्तो प्रकारको मानिसहरू भए तापनि यो चाहिँ परमेश्वरले हामीलाई सोही प्रकारले प्रेम गर्नुहुन्छ That's why here the word Jacob is mentioned. यसै कारण यहाँ याकूब भन्ने कुरा लेखिएको छ And when we see this word Jacob, we realize he represents all mankind who are fallen. यसकारणले याकूब भन्ने जो यहाँ नाम लेखिएको छ उल्लेख गरिएको छ याकूबको अर्थ सबै प्रकारका यस्ता मानिसहरू जो चाहिँ यसरी गिरिसकेको छ Yes, because we know Jacob was not a good person. किनकि हामीलाई थाहा छ याकूब त असल व्यक्ति थिएनन् He was only after earthly things. ऊ त एकदमै पृथ्वीका कुराहरुमा मात्र लागिरहेका थिए He grabbed the birthright from his elder brother. र उसको आफ्नो दाजुबाट उसको जन्म अधिकार पनि उसले खोसेका थिए He grabbed the blessings which was going to be given to his elder brother Esau by deceiving his father. उसको दाजु एसाउले पाउनु पर्ने आशीषहरू पनि आफ्नो बुवालाई धोका दिएर पनि उसले खोसेका थिए And when he ran away and went to his uncle in Padan Aram, there he started doing hard work to get beautiful wives. जब उनी आफ्नो अंकलको घरमा पदनराममा भागेर गए त्यहाँ पनि सुन्दर आफ्नो निम्ति स्वास्नी पाउनका निम्ति पनि त्यहाँ त्यो सो प्रकारले रहे And then to get more wealth, lot of those days they used to have these animals as their wealth. To get more animals, he was doing so much of tricks. We know that in the scripture. हामीले यो वचनमाबाट हामीले थाहा गर्छौं कि त्यसबेला याकूबले त्यहाँबाट धेरै त्यो समयमा भेडा बाख्राहरू वस्तुहरू नै त्यस समयका सम्पत्तिहरू थिए अनि त्यो सबै सम्पत्तिहरूलाई प्राप्त गर्नका निम्ति धेरै प्रकारका ट्रिक्सहरू उसले अपनाएका थिए So he was not at all having anything about God in him. यसकारण गर्दा उनीमा त्यो परमेश्वरबाटको भन्ने त्यस्ता कुनै कुरा नै देखिँदैन थियो Though when he was running away from his home, God had drawn his attention upwards by giving him a dream, but he forgot everything. तर उनी जब घरबाट भागेर गएका थिए त्यतिखेर परमेश्वरले सपनामा आफ्नो दर्शन देखाइदिएका थिए तरै पनि उसले यो कुरा बिर्सेका थिए And beloved, that represents me and you. We are also such people who are only thinking about earthly things. यसै कारण प्रियहरू हो तपाई र म पनि यस्तै पृथ्वीका कुराहरूलाई मात्र ध्यान दिने व्यक्तिहरू हौं And though God tries to draw our attention upwards to the heavenly things, but we are always looking down like pigs. यसै कारणले परमेश्वरले हामीलाई यस प्रकारले दर्शन दिएर हामीलाई माथिका कुराहरूमा ध्यान दिने बनाउनु चाहे तापनि हामीले चाहिँ सधैँ तलकै कुराहरू सुँगुरले जस्तो हामी हेर्छौं Yeah, they say that pig can never see upwards. यस्तो भनिन्छ नि सुँगुरले कहिले पनि माथि हेर्दैन It always looks down and is only looking for all the bad things. अनि उसले जहिले पनि तलै मात्र हेर्छ अनि सबै फेरि खराब कुराहरू मात्र उसले हेरिरहेको छ So here it is written, Lord hath chosen Jacob. See the word. यहाँ हेर्नुस् त परमेश्वरले याकूबलाई चुन्नु भयो भनेर लेखेको छ So beloved, we understand God's love in these words. यसै कारणले यो पदमा चाहिँ हामीले परमेश्वरको प्रेमलाई थाहा गर्न सक्छौं Right from the beginning, God has been promising to man every generation. एकदमै सुरुदेखि नै युगौं युग पुस्ताको लागि परमेश्वरले आफ्नो प्रेम प्रकट गर्नु भएको छ In Genesis chapter 1 verse 28, he gave promise to Adam. उत्पत्तिको किताब 1 अध्यायको 28 पदमा परमेश्वरले आदमलाई प्रतिज्ञा गर्नुभयो Be fruitful and multiply, the Lord said. प्रभुले भन्नुभयो फल्दै फुल्दै जाओ वृद्धि हुँदै जाओ Then we see in Genesis chapter 9 verse 1, God blessed Noah and said, be fruitful and multiply. यसरी नै उत्पत्तिको किताब 9 अध्यायको 1 पदमा पनि नोहलाई परमेश्वरले भन्नुभयो कि तिमी वृद्धि हुँदै फल्दै फुल्दै जाओ Then in Genesis chapter 12 verse
2 and 3, we see God blessing Abraham. यसरी नै उत्पत्तिको किताब 12 अध्यायको 2 र 3 पदमा नि परमेश्वरले चाहिँ अब्राहमलाई यसरी नै फल्दै फुल्दै जाऊ भन्ने आशीष दिनुभएको कुरा And the Lord said that I will make you a great nation. To Abraham, the Lord said. अनि प्रभुले अब्राहमलाई त भन्नुभयो तिमीलाई म जाति महान जाति बनाउने छु. Then God gave promise to Isaac in Genesis chapter 26, verse 2 to 4. उत्पत्तिको किताब 26 अध्यायको 2 देखि 4 पदमा जब प्रभुले इसाकलाई पनि आशीष दिनुभयो. And then again the Lord blessed Jacob also in Genesis 28 verse 14. यसै प्रकारले उत्पत्तिको किताब 28 अध्यायको 14 पदमा पनि प्रभुले याकुबलाई आशीष दिनुभयो. Turn with me to Genesis 28:14. आउनुहोस् त मसँग उत्पत्तिको किताब 28 अध्यायको 14 पदमा पल्टाउनुहोस्. And the seed, and thy seed shall be as the dust of the earth, and thou shalt spread abroad to the west and to the east and to the north and to the south, and in thee and in thy seed shall all the families of the earth be blessed. अनि तिम्रो वंश पृथ्वीको धुलो चाहिँ हुनेछ अनि तिमी पश्चिम पूर्व उत्तर र दक्षिणतिर फैलिनेछौ अनि तिमीमा र तिम्रो वंशमा पृथ्वीका सबै घरानाहरू आशीषित हुनेछन्. So beloved, God has a plan for such a fallen man. यसै कारण प्रिय हो परमेश्वरको योजना यस प्रकारले गिरेको व्यक्तिमाथि राखिएको छ. And he will not take this fallen man to heaven, but he will transform this fallen man as he transformed Jacob to Israel. तर यो गिरेको व्यक्तिलाई त प्रभुले स्वर्गमा लानुहुन्न, तर यो गिरेको व्यक्तिलाई चाहिँ परिवर्तित गरिकन चाहिँ प्रभुले याकुबलाई इजरायल बनाए जस्तै गरिकन लानुहुन्छ. And that's why the word Israel comes. यसै कारणले गर्दाखेरि यहाँ शब्द फेरि इजरायल भन्ने आएको छ. And if you go to the root meaning of Israel, the meaning is God will command. यदि इजरायलको गहिरो मुख्य अर्थमा हामी जानु हो भने चाहिँ मूल कुरामा जानु हो भने चाहिँ परमेश्वरको God will command. परमेश्वरले आज्ञा दिनुहुन्छ. Before Jacob was commanding his own life. त्यो अगाडि चाहिँ याकुबले आफ्नो जीवनमा आफैले आज्ञा गर्दै थिए. Yeah, he was doing whatever he liked. उसले आफूलाई जे मन पर्छ त्यस्तै नै गरिरहेका थिए. But now Jacob is not going to command his life, but God is going to command him. तर अब चाहिँ याकुबले आफ्नो जीवनमा आफू खुसी गरिरहेको छैन, आफूले आज्ञा दिइरहेको छैन, तर परमेश्वरले चाहिँ अब याकुबलाई आज्ञा गरिरहेको छ. We know that happened in Genesis chapter 32. यो कुरा उत्पत्तिको किताब 32 अध्यायमा भएको हामीलाई थाहा हुन्छ. So I am just going as a story. We do not have much time. अब यो समय नभएको कारणले गर्दाखेरि हामी धेरै जाँदैनौँ. And so, beloved, we know that God's love makes this to happen. यस कारणले प्रिय हो हामीलाई यो थाहा हुनुपर्छ कि परमेश्वरको प्रेमद्वारा चाहिँ यो सबै कुरा हुन आउनेछ. And we know that's why our Lord Jesus came into this world. यसै कारणले गर्दा हाम्रो प्रभु येशू मसीह यस संसारमा आउनु भएको छ. So that we, the fallen man, may be transformed into a new man. ताकि हामी गिरेका मानिसहरू चाहिँ परिवर्तित भएर एउटा नयाँ मानिस बन्न सकौं भन्नका खातिर. In Jacob we understand God's transforming work which he is doing in each and every life. यस कारणले गर्दाखेरि याकुबबाट हामीले थाहा गर्न सक्छौं परमेश्वरले आफ्नो काम तपाईं र म प्रत्येक माथि गरिरहनु भएको छ. And it is so wonderful, so deep when we try to understand the reason why our Lord came into this world. यसै कारणले हामीले यो कुरालाई थाहा गर्न सक्यौं भने यो कति मनोहर र अद्भुतको कुराहरू छ जो परमेश्वरले तपाईं र ममा गर्न चाहिरहनु भएको छ. Again the same thing, but I am lacking the time, otherwise I would have told you there are about not less than 10 reasons why our Lord came into this world. अब मसँग समयको कमी भएको कारणले हो, नत्र भने
परमेश्वर अर्थात् प्रभु येशू मसीह किन यस संसारमा आउनुभयो भन्ने कुरालाई 10 बुँदामा हेर्न सकिन्छ। But even then I will just quickly name them. अब म छिटो छिटो गरिकन त्यसलाई नाममा मात्रै बताउँदैछु। Firstly, Jesus came into this world to manifest who God really is. पहिलो कुरा प्रभु येशू मसीह यस संसारमा किन आउनुभयो भन्दा को चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई प्रकट गर्नका निम्ति। According to 1 Timothy chapter 3 verse 16, God was manifest in the flesh. It is a mystery. अनि पहिलो तिमोथी 3 अध्यायको 16 पद अनुसार परमेश्वरले आफूलाई शरीरमा प्रकट गर्नुभयो जो चाहिँ रहस्यको कुरा थियो। Secondly, why Jesus came into this world? Adam had failed. दोस्रो चाहिँ किन प्रभु येशू मसीह संसारमा आउनुभयो भन्दा आदम चाहिँ गिरेको थियो। So Jesus Christ came into this world यसै कारण प्रभु येशू मसीह संसारमा आउनुभयो so that God may show to man that man can also be a perfect man like our Lord Jesus. ताकि मानिसहरूले यो कुरालाई थाहा गर्न सकुन् कि मानिस पनि प्रभु येशू मसीह जस्तै सिद्ध बन्न सक्छ। Turn with me to Romans chapter 8 and verse 3. आउनुहोस् त मसँग रोमीको किताब 8 अध्यायको 3 पद। किनकि जुन कुरा व्यवस्थाले शरीरद्वारा कमजोर भएको हुनाले गर्न सकेन त्यही कुरा परमेश्वरले आफ्नो पुत्रलाई पापमय शरीरको समानतामा र पापका निम्ति पठाइकन गर्नुभयो र शरीरमा पापलाई दण्डको आज्ञा दिनुभयो। So our Lord Jesus came to show that man could be perfect. यसै कारणले प्रभु येशू मसीह यस संसारमा किन आउनुभयो भन्दा ताकि मानिस पनि यस प्रकारले सिद्ध बन्न सक्छ भन्नका खातिर। Third reason, he came into this world to prove man that man also can be powerful if he stands on the holy ground. यसै कारण तेस्रो कारण प्रभु येशू मसीह किन आउनुभयो भन्दाखेरि यदि मानिस पनि पवित्रताको त्यो भूमिमा यदि उभिन सक्छ भने ऊ पनि एकदमै सामर्थी बन्न सक्छ। And that's why our Lord spoke in John chapter 14 verse 12. यूहन्नाको किताब 14 अध्यायको 12 पदमा लेखिएको छ। Yeah, what our Lord said, just read. साँचो साँचो म तिमीहरूलाई भन्दछु जसले म माथि विश्वास गर्छ उसले पनि जुन कामहरू म गर्दछु सो गर्नेछ अनि यी भन्दा ठूला कामहरू गर्नेछ किनभने म मेरा पिता कहाँ जान्छु। Yes, so man can do powerful work like how our Lord Jesus did. यसै कारणले मानिसले पनि प्रभु येशू मसीह हाम्रो प्रभु येशू मसीहले जस्तो महान काम गर्नुभयो सो प्रकारको काम गर्न सक्छ। But on the ground of holiness. तर पवित्रताको भूमिमा उभिएर। For example, Samson, he was a Nazarite. उदाहरणको निम्ति सामसन जो नाजिर थियो। And we know that that was a holiness or holy ground. And because of that holiness or holy ground, he was so powerful. यसकारणले त्यो चाहिँ एउटा पवित्रताको भूमि थियो अनि त्यो पवित्रताको भूमि भएको कारणले गर्दा ऊ कति सारो शक्तिमान थियो। And fourth reason why Jesus came. अब चौथो कारण किन प्रभु येशू मसीह संसारमा आउनुभयो। First he came so that he can manifest God. पहिलो कुरा ताकि प्रभु परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई प्रकट गर्नका निम्ति। Secondly, to show that man can also be perfect. दोस्रो कुरा मानिस पनि प्रभु येशू मसीह जस्तै सिद्ध बन्न सक्छन्। Thirdly, man can do powerful things on the ground of holiness. अनि तेस्रो कुरा मानिसले पनि पवित्रताको भूमिमा खडा भएर एकदमै सामर्थी कामहरू महान कामहरू गर्न सक्छन्। Fourthly, to show that there is life after death. अनि चौथो चाहिँ त्यहाँ जीवन छ मृत्यु पश्चात पनि त्यहाँ जीवन छ भन्ने कुरालाई देखाउनलाई। In Matthew chapter 16 verse 21, our Lord Jesus said, "It is appointed for me to die, to be buried, and to rise again." किनकि मत्तीको किताब 16 अध्यायको 21 पदमा यस प्रकारले लेखिएको छ कि म मारिने छु तेस्रो दिनमा बिउताइने छु।
Yeah, so मरिनेछु, गाडिनेछु अनि बिउताइनेछु। so there is life even after death. सो यस कारणले गर्दाखेरि मृत्यु पश्चात पनि त्यहाँ जीवन छ। Fifthly, he came to become our substitute. अनि पाँचौं चाहिँ हाम्रो सट्टामा हुनका निम्ति आउनुभयो। Yeah, we had to pay the price for our sins. हामीले हाम्रो पापको चाहिँ ऋण तिर्न पर्ने थियो। In other words, we had to take the punishment. अर्को शब्दमा भन्नुपर्दा त्यो सजाय चाहिँ हामीले भोग्नु पर्ने थियो। But instead of we suffering, our Lord Jesus took upon himself. तर हामीले भोग्नु पर्ने त्यो दुःखको सट्टामा चाहिँ प्रभु येशू मसीहले त्यो दुःख भोगिदिनु भयो। And sixthly, when our Lord Jesus Christ rose from the dead in his body, he proved that there was going to be a bodily resurrection even for us. यस प्रकारले छैटौं चाहिँ जब येशू मसीह बौरी उठ्नु भयो, Yeah, he rose again in his body, in his physical body. उनी आफ्नो शरीरमा नै उहाँ बौरी उठ्नु भयो। And similarly, we are also going to have a physical bodily resurrection. सोही प्रकारले हाम्रो पनि शरीरकै साथमा बौरी उठ्ने कुरा। Yeah, so he showed it. He was the first to rise, and then we are going to follow. अनि यो कुरा उहाँले पहिलो उहाँले नै गरिकन देखाइदिनु भयो अनि हामी पनि सोही प्रकारले सो कुरामा पछ्याइन्छौँ। Turn with me to 1 Corinthians chapter 15. मसँग पहिलो कोरिन्थीको किताब 15 अध्याय 15 and verse 20. 20 पद। तर अब ख्रीष्ट मरेकाहरूबाट बौराइनु भएको छ र सुती जारीहरू मध्ये पहिलो फल हुनु भएको छ। He is the first fruit of those who rose in the body. यसै कारण शरीरमा नै बौरी उठ्नेमा उनी चाहिँ पहिलो हुनुहुन्छ। So he proved that there is going to be a bodily resurrection. यसै कारणले शरीरमा नै पनि हाम्रो बौरी उठाइ हुन्छ भन्ने कुराको प्रमाण उहाँले देखाइदिनु We भयो। can talk a lot about resurrection body. We don't have time. That's why we cannot discuss. अनि यो अब शरीरको बौरी उठाइको विषयमा हामी धेरै धेरै समय धेरै प्रकारले वर्णन गर्न सक्छौं, तर अब अहिले समय छैन। And seventhly, our Lord Jesus, he became the Son of Man. यसै कारण अब सातौं चाहिँ हाम्रो प्रभु येशू मसीह चाहिँ परमेश्वरको पुत्र हुनुभयो। And no, Son of Man. मानिसका पुत्र हुनुभयो। Yeah, and he became the Son of Man so that he can make the Son of Man the Son of God. मानिसको पुत्र यस कारणले हुनुभयो कि मानिसको पुत्रलाई पनि परमेश्वरको पुत्र बनाउनका निम्ति। Yeah, so that's why today we are in the family of God. यसै कारणले आज हामी परमेश्वरको परिवार भित्र छौं। In Ephesians chapter 2 verse 19, it is written, we are the household of God, family of God. एफिसी किताब 2:19 पद अनुसारले हामी परमेश्वरका जनहरू परमेश्वरका सन्तान हौ भनिकन लेखिएको छ। That's the reason why Jesus Christ became the Son of God. सोही गर्दा प्रभु येशू मसीह चाहिँ परमेश्वरको पुत्र हुनुभयो। Not only that, but because of him, because he died, he has brought many sons to glory. यसै यति मात्र हैन, तर जब उनीले यस प्रकारले आफूलाई बलिदान दिनुभयो, धेरै धेरै मानिसहरूलाई महिमाको पुत्रहरू पनि बनाउनु भएको छ। So beloved, these are many deep things. I just had to name them. We have to in fact meditate on them. अब यो एकदमै गहिरो कुराहरू छ। अब यसमा त हामीले एकदमै मनन अध्ययन गर्नुपर्ने हो, तर अब अहिले नाम मात्रै यसरी लिइरहेको छु। So we in this verse in Psalm 135 verse 4, we learn or we come to know the love of God. यसै कारणले भजन संग्रह 135 अध्यायको 4 पदमा चाहिँ हामीले थाहा गर्न सक्यौं परमेश्वरको प्रेमको कुरालाई। He has chosen Jacob उनले याकूबलाई चुन्नु भयो and made Israel his peculiar treasure. अनि इजरायललाई चाहिँ आफ्नो निज सम्पत्ति बनाउनु भयो। Now thirdly, what we find in this verse, अब तेस्रो कुरा यो पदमा हामीले के पाउँछौं? we clearly
see God's purpose for man. हामी एकदमै सफासँग मानिसप्रतिको परमेश्वरको उद्देश्यलाई थाहा गर्न Yes, सक्छौं। beloved, many times people criticize, people think, what, God is so cruel that he is going to throw man into hell? No, God has not thought for man to go to hell. अनि धेरै प्रकारका यस्ता टिक्का टिप्पणीहरू हुन्छन् कि हाम्रो परमेश्वर किन यति साह्रो क्रूर हुनुभयो र मानिसलाई चाहिँ नरकमा यसरी पठाउन हुन्छ। होइन, परमेश्वर यस्तो क्रूर हुनुहुन्न, परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। He has never thought that man should go to hell. उहाँले कहिले पनि यस्तो विचारै गर्नुभएको छैन कि मानिस चाहिँ नरकमा जाउन् भनिकन। In 1 Corinthians chapter 2 verse 9, we know this verse, eyes have not seen, nor ears have heard, nor it has gone into the mind of man, the great things which God has prepared for them that love him. पहिलो कोरिन्थी 2:9 पद अनुसार मानिसले नसोचेका नसुनेका चित्तमा पनि नपरेका कुराहरू यस्ता कुराहरू परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ। So beloved, we must know that God has a great purpose for mankind. यसै कारणले प्रिय हो, हामीले जान्नुपर्छ परमेश्वरको महान उद्देश्य छ तपाईं र म अर्थात् मानिसप्रति। And that's why he is choosing us. He has chosen us. यसै कारणले गर्दाखेरि तपाईं र मलाई परमेश्वरले चुन्नु भएको छ। So in this verse we see God's word. यसै कारणले गर्दाखेरि हामीले यो पदमा परमेश्वरको वचनलाई देख्न सक्छौं। Secondly, we see God's love. दोस्रो परमेश्वरको प्रेमलाई हामी देख्न सक्छौं। Thirdly, we see God's purpose. अनि तेस्रो परमेश्वरको उद्देश्यलाई हामी देख्न सक्छौं। And fourthly, we see God's choosing or God's choice. अनि चौथो कुरा चाहिँ परमेश्वरको चुनाव हामी देख्न Yes. सक्छौं। What is God choosing? अब परमेश्वरले चाहिँ के चुनिरहनु भएको छ? Does he choose like how we choose? के उहाँले हामीले जस्तो प्रकारले चुन्छौं छान्छौं सो प्रकारले उहाँले गर्नुहुन्छ र? No, God's choosing is totally different. परमेश्वरको चुनाव चाहिँ एकदमै बिल्कुलै फरक छ। We choose something at the face value, whatever we see, and if we like it, we choose it. हामीले चाहिँ कुनै पनि कुरा चुन्दाखेरि छान्दाखेरि जस्तो हामीले देख्छौं सोही प्रकारले नै हामी त्यसलाई छान्छौं। But God chooses looking at the end. तर परमेश्वरले त अन्तिम कुरालाई देखिकन चाहिँ उहाँले चुन्नुहुन्छ। And so whatever we may be, but still God is choosing such worst sinners like us. तर हामी जस्तो सुकै भए तापनि परमेश्वरले चाहिँ हामी जस्तो यस्ता खराब मानिसहरूलाई उहाँले चुन्नु भएको छ। See, turn with me to 1 Corinthians chapter 1 and verse 27. आउनुहोस् त मसँगै पहिलो कोरिन्थीको किताब 1 अध्यायको 27 पदमा, तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नु भएको छ अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नु भएको छ। Then further, verse 28. अनि परमेश्वरले संसारका नीच कुराहरू र तुच्छ ठानिएका कुराहरूलाई अनि भएका कुराहरूलाई बेक्कममा तुल्याउनका निम्ति हुँदै नभएका कुराहरू चुन्नु भएको छ। See how God is choosing. This is one wonderful description that those things which are weak and useless and which may be counted as dung and dust in this world, such things God is choosing today. यसै कारणले गर्दा हाम्रो परमेश्वरले एकदमै यस संसारमा हुँदै नभएका नीच कुराहरू बेक्कममा कुराहरूलाई उहाँले चुन्नु भएको छ। For example, we see about the life of Saul of Tarsus. हामीले यो उदाहरणको निम्ति तार्सुसको शाऊलको विषयमा हामी हेर्न सक्छौं। Yes, Acts chapter 9. प्रेरितको किताब 9 अध्यायमा। And here see what God is saying about Saul when still he was the enemy of God. यहाँ शाऊलमा जब उनी अझै पनि परमेश्वरको विरोधी थियो तब यो कुरालाई हामी त्यहाँ देख्न सक्छौं। 9 verse 15. 9 अध्यायको 15 पद, तर प्रभुले तिनलाई भन्नुभयो
तिमी जाऊ, किनकि ऊ अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानहरूको सामु मेरो नामको घोषणा गर्नलाई मेरो लागि चुनिएको भाँडा हो। See, God is saying he's a chosen vessel. परमेश्वरले भन्दै हुनुहुन्छ उनी त चुनिएको भाँडा हो भनिकन। So many times we get discouraged when we see some people, even in our family, when we see our sons and daughters, when they are not walking in God's ways, and we feel discouraged and we think that, oh, now nothing can happen for him. But beloved, a person like Saul, who was an enemy of God, but for him, the Lord is saying, he is my chosen vessel. धेरै अवस्थामा हामी हाम्रो कतिपय मानिसहरूलाई देख्छौं अनि हाम्रै छोराछोरीहरूको कारण पनि हामी एकदमै निराश हुन्छौं, अब केही पनि हुन सक्दैन भनिकन। तरै पनि यो शाऊल परमेश्वरको विरोधी हुँदाखेरि नै भनिएको छ परमेश्वरले चुन्नु भएको भाँडा हो भनिकन। And the Lord said that he is going to suffer for me in verse 16. अनि 16 पदमा परमेश्वरले यसरी भन्दै हुनुहुन्छ कि उनले मेरो नाममा दुःख उठाउने छ। Yeah, and truly we see after that how Saul really behind his name we can put he was a man who was suffering for the Lord. अनि त्यही प्रकारले हामी देख्न सक्छौं कसरी चाहिँ साच्चै यो शाऊलले प्रभुको नाममा चाहिँ दुःख उठाएको कुरालाई। So this is the fourth thing we find in the word of God, God's choice. यसै कारणले यो चाहिँ चौथो कुरा थियो, यो चाहिँ परमेश्वरको चुनाव। And now fifthly we find in this verse God's pleasure. अब त पाँचौं कुरा जो यो पदमा हामीले थाहा गर्न सक्छौं त्यो चाहिँ परमेश्वरको खुसी। Yeah, God is pleased with something. परमेश्वर कुनै कुराद्वारा खुसी हुनु भएको छ। Yes, when God calls Israel as his peculiar treasure, जब प्रभु परमेश्वरले इजरायललाई आफ्नो निसम्पत्ति भनिकन चुन्नु भयो, usually the things which are like treasure is always giving us joy or pleasure. अनि जुनै पनि यो सम्पत्ति धन सम्पत्तिको कुरा जब गर्छौं भने त्यो कुराले चाहिँ हामीलाई खुसी आनन्द दिदछ। Yeah, those things which are very much liked by us, those things which we count it as our treasure. अनि जुन कुराहरू चाहिँ हाम्रो निम्ति एकदमै मन आनन्द दिने कुनै खुसी दिने कुराहरू छ त्यो कुराहरूलाई हामी यस प्रकारले सम्पत्तिको रूपमा हेर्छौं। For example, we can count our children as our treasure. उदाहरणको लागि हाम्रो नानीहरू चाहिँ हाम्रो सम्पत्ति हुन् भनिकन हामी हेर्न सक्छौं। Because they give us pleasure. किनकि उनीहरूले हामीलाई खुसी दिदछ। Even the word of God says in Psalm 127 verse 3, children are the heritage of God. यसरी नै परमेश्वरको वचनमै यो कुरा लेखिएको छ भजन संग्रह 127 अध्यायको 3 पदमा कि हाम्रा छोराछोरीहरू त हाम्रा सम्पत्तिहरू हुन् भनिकन। So this fact is established that the thing which is pleasing for us, that is our treasure. यसै कारणले यो चाहिँ एकदमै स्थापित भएको छ कि जुन कुरा छ जुन कुराले हामीलाई आनन्द दिन्छ त्यो कुरा चाहिँ हाम्रो निम्ति एउटा सम्पत्ति हो। And so we come to the sixth thought, which is very important, that how we can bring pleasure to the Lord. अब छैटौं कुरा यसैसँग जोडिएको छ कि अब त्यो खुसीको कुरा चाहिँ हामीले कसरी परम प्रभुमा ल्याउने, so that we can be counted as his treasure. ताकि हामी उहाँमा चाहिँ उहाँको सम्पत्ति भनिकन गनिन पाऊँ। Because here he says Israel for his peculiar treasure. किनकि यहाँ भनिएको छ इजरायल आफ्नो निसम्पत्ति। So beloved, here we are going to see four things very quickly, that how we can become treasure for the Lord. अब हामी छिटो गरिकन चार प्रकारले चाहिँ हामी कसरी प्रभुको निम्ति यो सम्पत्ति बन्न सक्छौं भन्ने कुरा हेर्ने छौं। Yeah, very quickly turn with me to 2 Corinthians chapter 4. छिटो गरिकन आउनुहोस् मसँग दोस्रो कोरिन्थीको किताब 4 अध्याय।
and verse 7. अनि दोस्रो कोरिन्थी किताब 4 अध्यायको 7 पद। Here Paul is writing a very important thought. See Yeah, verse Paul- 7, but we have the treasure in earthen vessel. यहाँ पावलले आफ्नो विचारले यस प्रकारले लेखिरहेको छ कि सामर्थ्यको उत्तमता चाहिँ हामीबाट होइन तर परमेश्वरबाटकै होस् भनेर हामीसित यो धन माटाका भाँडाहरूमा छ। We have this treasure in earthen vessel. We are the You- earthen vessels. We are the earthen vessels, and in it there is the treasure. हामी चाहिँ त्यो माटाका भाँडाहरू हौ अनि हामी भित्र चाहिँ त्यो धन सम्पत्तिहरू छन्। So, beloved, there are 4 things which should be in us by which God will count us as his treasure. यसै कारणले प्रिय हो हामीमा त्यो 4 प्रकारको कुराहरू हुनुपर्छ जसको कारणले चाहिँ परमेश्वरले तपाईं र मलाई उहाँको निसम्पत्ति भनिकन भन्नुहुन्छ। Turn with me to Isaiah 28 आउनुहोस् मसँग यशायाको किताब 28 अध्याय and verse 5. अनि यशाया 28 अध्यायको 5 पद। Yes. त्यस दिन सेनाहरूका परमप्रभु आफ्नो प्रजाको बचेको भागका निम्ति महिमाको मुकुट र सुन्दरताको शिरपेश बन्नुहुनेछ। Yeah, who is the treasure inside us? को चाहिँ हामी भित्रको त्यो सम्पत्ति रहेछ त? First of all, it is our Lord. पहिलो चाहिँ हाम्रो परमप्रभु। In English, it is written like this: In that day shall the Lord of hosts be for a crown of glory and for a diadem of beauty unto the residue of his people. God himself is going to become our treasure. परमेश्वर स्वयं आफै नै चाहिँ तपाईं र मेरो निम्ति त्यो सम्पत्तिको रूपमा आउनुहुनेछ। And come back again to 2 Corinthians chapter 4. अब फेरि पनि हामी दोस्रो कोरिन्थीको किताब 4 अध्यायमा आउँछौं। And here Paul is pointing out that treasure is our Lord Jesus Christ. अनि पावलले यो कुरा त्यहाँ उल्लेख गरिरहेको छ कि त्यो सम्पत्ति जो छ त्यो चाहिँ हाम्रो प्रभु येशू मसीह हो। Yeah, verse 4. त्यो चाहिँ 4 पदमा हामी देख्न सक्छौं। Yeah. In whom the God of this world has blinded the minds of them which believe not, lest the light of the glorious gospel of Christ, who is the image of God, should shine unto them. पहिलो दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। Yeah, Christ is the image of God. प्रभु येशू मसीह चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। Yeah, in many other references also this is written very clearly. For example, in Colossians chapter 1 verse 15 we find that Christ is the image of God. अनि यस प्रकारले अरु धेरै धेरै पुस्तकहरुमा पनि यो लेखिएको छ, जस्तै कोलोसीको किताब 1 अध्यायको 15 पदमा पनि लेखिएको छ कि प्रभु येशू मसीह चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। Again in Hebrews chapter 1 verse 3, he is the express image of God. यसरी नै हिब्रूको किताब 1 अध्यायको 3 पदमा पनि यो कुरा लेखिएको छ। So Jesus Christ is that treasure who should be in us. यसै कारणले प्रभु येशू मसीह नै त्यो सम्पत्ति हुनुहुन्छ जो चाहिँ तपाई र म भित्र हुनुपर्छ। Yes, beloved. So that's why Paul says in 2 Corinthians 4:7 that inside us or in that earthen vessel we are having that treasure. यसै कारणले पौल प्रेरितले यो जो हामी माटाका भाँडाहरू छौं हामीमा चाहिँ त्यो सम्पत्ति पाइनुपर्छ। So the first thing which should come inside us is our Lord himself, Lord Jesus Christ. यसै कारणले हामी भित्र पहिलो कुरा हुनुपर्ने कुरा चाहिँ के हो भन्दा प्रभु येशू मसीह नै हामी भित्र पाइनुपर्छ।
Yeah, in Colossians chapter 2, verse 3, we find our Lord Jesus Christ is the treasure of wisdom. यसैले कोलोसीको किताब 2 अध्यायको 3 पदमा हामी थाहा गर्न सक्छौं कि प्रभु येशू मसीह त त्यो ज्ञानको पनि भण्डार भनिकन Then in 1 Corinthians chapter 1, verse 30, we find that Jesus Christ is our wisdom, He is our righteousness, He is our sanctification, He is our redemption. यसरी नै पहिलो कोरिन्थीय किताब 1 अध्यायको 30 पद अनुसारले उहाँ नै हाम्रो निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ। So beloved, our Lord Jesus Christ, if He comes inside with all the treasure of God. जब यस कारणले प्रिय हो हामी भित्र जब प्रभु येशू मसीह आउनुहुन्छ तब यी सबै प्रकारका धन सम्पत्तिको साथमा हामी भित्रमा आउनुहुन्छ। That's why, beloved, those who are knowing the Lord, those who have received Jesus Christ as their personal Savior and walking with the Lord, their lives are like a treasure. यसै कारणले जो कोहीले प्रभुलाई ग्रहण गर्नु भएको छ, यस प्रकारले प्रभुलाई लिएर हिँडिरहनु भएको छ, उनीहरूको जीवन नै यस प्रकारको सम्पत्ति हो। They are also called as that royal diadem. उनीहरूलाई पनि त्यो के भन्छ त्यो शिरपेजको कुरासँग तुलना गर्न सकिन्छ। So, beloved, the first thing which should be inside us is our Lord. यसै कारणले प्रिय हो पहिलो कुरा हामी भित्र पाइनु पर्ने चाहिँ प्रभु येशू मसीह स्वयं हो। And we know it is very simple. Just by repenting of our sins and telling Jesus Christ, Lord, I am a sinner, forgive me, come into my heart, and we can have our Lord Jesus in us. अनि यो कति साधारण कुरा छ कि हामीले पश्चाताप गरिकन प्रभु म पापीलाई क्षमा गर्नुहोस् भनेर प्रभुसँग यस प्रकारले पश्चातापी भई मानिलिनु नै प्रभु येशू मसीह हामी भित्र आउनु हो। Secondly, God's word is the treasure. अब दोस्रो चाहिँ परमेश्वरको वचन नै यो प्रकारको सम्पत्ति हो। Turn with me to Psalms chapter 19 आउनुहोस् मसँग भजन संग्रहको किताब 19 अध्यायमा and verse 10. भजन संग्रह 19 अध्यायको 10 पद। More to be desired are they than gold, yea, than much fine gold, sweeter also than honey and the honeycomb. सुन भन्दा बढी धेरै निखुर सुन भन्दा बढी तिनीहरूको चाहना गरिनुपर्छ, ती मह भन्दा महको चाखा भन्दा पनि मिठा छन्। Yeah, in verse 7, we know the writer of this psalm is talking about the word of God. अनि 7 पदमा हामी देख्न सक्छौं यो लेखकले यस प्रकारले प्रभुको कुरा लेखिरहेको छ। He's talking about the word of God. परम प्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई परिवर्तन गर्ने, परम प्रभुको साक्षी पक्का छ, बोधालाई बुद्धिमान तुल्याउने। So he's comparing God's word, which is even more precious than gold. यसै कारणले यो लेखकले चाहिँ परमेश्वरको वचन चाहिँ निखुर सुन भन्दा पनि मिठो छ भनिकन भनेको छ। So the word of God is also treasure, which God desires to have it in our earthen vessel. यसै कारणले परमेश्वरको चाहना यो पनि छ कि परमेश्वरको वचन नै पनि त्यो सम्पत्ति भएको कारणले गर्दा हाम्रो जीवन भित्र उहाँको यो वचन पनि पाइनु पर्छ। So we can be the treasure of God if first of all Jesus Christ, the true treasure, is in us. यसै कारणले हामी त्यो सम्पत्ति बन्न सक्छौं यदि हामी भित्र त्यो प्रभु येशू मसीह नै स्वयं हामी भित्र पाइन्छ भने। Secondly, when we have the word of God in us, we become treasure for God. अनि दोस्रो कुरा परमेश्वरको वचन नै हामी भित्र पाइन्छ भने त्यो पनि प्रभुको सम्पत्ति हो। That's why David said, I have hid thy word in my heart that I may not sin against thee. यसै कारण दाउदले भनेको छ म तपाईको वचनलाई मेरो हृदयमा राखेको छु ताकि मैले पाप नगरौं भन्नका लागि। So beloved, now the third thing. अब प्रियो अब तेस्रो कुरा what should be in us? हामी भित्र चाहिँ के पाइनु पर्छ। Turn with me to Matthew chapter 13. आउनुहोस् मसँग मत्तीको किताब 13 अध्याय।
and read from verse 44 to 46. अनि हामी 44 पददेखि 46 पदसम्म पढ्नेछौँ। मत्तीको किताब 13 अध्याय 44 देखि 46 पदसम्म हामी पढ्नेछौँ। फेरि स्वर्गको राज्य चाहिँ बारीमा लुकाइराखेको धन जस्तो हो, जसलाई एउटा मानिसले भेट्टाएर लुकायो अनि त्यस कुराको कारणले ऊ रमाउँदै जान्छ र आफूसँग भएका सबै थोक बेचेर त्यो बारी किन्छ। फेरि स्वर्गको राज्य सुन्दर मोतीहरू खोजी हिँड्ने एउटा व्यापारी जस्तो हो, जसले एउटा बहुमूल्य मोती भेट्टाएपछि गएर आफूसँग भएका सबै थोक बेच्यो र त्यसलाई किन्यो। So here, pearl of great price. यो चाहिँ मोतीको कुरा, मोती। So what is this pearl? अब यो मोती भनेको चाहिँ के हो? It is the kingdom of God. यो चाहिँ परमेश्वरको राज्य हो। Kingdom of God is compared with the pearl of great price. यसै कारणले परमेश्वरको राज्य चाहिँ यो प्रकारको मोतीसँग तुलना गरिएको छ। So now this is the third thing which should be in us. यसै कारण यो चाहिँ तेस्रो कुरा हो जो हामीमा पाइनुपर्छ। The kingdom of God. परमेश्वरको राज्य। Now, this is a very big subject. The kingdom of God. यो परमेश्वरको राज्य भन्ने कुरा त ठुलो विषय हो। But to understand, very simple. Kingdom of God means the control of God in our life. अब यो साधारण रूपमा बुझ्नु पर्दा परमेश्वरको राज्य भनेको चाहिँ परमेश्वरले तपाईं र मलाई संस्था पारेको। We are controlled by God's kingdom and no other kingdom. हामीलाई परमेश्वरको राज्यले चाहिँ बसमा पारेको कुरा अरु राज्यले होइन। Yeah, because there are so many kingdoms, beloved, around us, but we are God's kingdom. हेर्नुहोस् प्रिय हो, हाम्रो चारैपट्टि धेरै प्रकारका यस्ता राज्यहरू छन्, तर हामीले थाहा गर्नुपर्छ हामी परमेश्वरको राज्य हो। The kingdoms of the world are around us. हाम्रो वरिपरि त धेरै संसारको राज्यहरू छन्। Yeah, even Satan tempting our Lord Jesus was saying, I will give you all this kingdom. शैतानले पनि हाम्रो प्रभु येशू मसीहलाई जाँचिरहेको थियो कि यो सबै राज्य म तिमीलाई दिन्छु भनिकन। So there are so many things which can control our life which is around us. यसै कारणले गर्दा यस्ता धेरै कुराहरू छन् हाम्रो वरिपरि जसले त्यो जुन कुराले चाहिँ हामीलाई उनीहरूको बसमा पार्न खोज्छ। That beloved kingdom of God should control me and you. तर प्रिय हो परमेश्वरको राज्यले चाहिँ तपाईं र मलाई बसमा पारेको हुनुपर्छ। So this is the third thing. It is also compared with pearl. यसै कारणले यो तेस्रो कुरा हो जो चाहिँ मोतीसँग तुलना गरिएको छ। Which should be in us. जुन चाहिँ हामी भित्र पाइनुपर्छ। So first of all, our Lord Jesus must be in us. पहिलो कुरा प्रभु येशू मसीह हामीमा पाइनुपर्छ। Secondly, his word should be in us. अनि दोस्रो कुरा परमेश्वरको वचन हामीमा पाइनुपर्छ। Thirdly, his kingdom should be in us. अनि तेस्रो कुरा परमेश्वरको राज्य हामीमा पाइनुपर्छ। Now fourth, very important. Turn with me to 1 Kings chapter 6. अब चौथो जो मुख्य कुरा छ यो चाहिँ मसँग आउनुहोस् पहिलो राजाको किताबमा chapter 6 अध्याय and verse 21 and 22. पहिलो राजाको किताब 6 अध्यायको 21 अनि 22 पद। यसरी सुलेमानले त्यस भवनको भित्रपट्टि निखुर सुनले मोहरे अनि भित्री पवित्र स्थानको अघिल्तिर उनले सुनका सांगलाहरूले एउटा छेकाबार बनाए र त्यसलाई पनि सुनैले मोहरे अनि सम्पूर्ण भवन बनाएर नसिद्धाउन्जेल उनले सारा भवनलाई सुनले मोहरे साथै भित्री पवित्र स्थान लिएर भएको सम्पूर्ण वेदीलाई पनि सुनले मोहरे। The temple which Solomon made was all overlaid with gold. यो सोलोमनले बनाएको भवन जो थियो सबै सुनले मोहरेको थियो। And God's house is compared with this precious gold. अनि परमेश्वरको भवन पनि यो प्रकारको सुनसँग तुलना गरिएको छ। And so this is also a precious thing. अनि यो पनि एकदमै बहुमूल्य कुरा छ।
So the fourth thing which should be within us is the house of God. यसै कारणले चौथो मुख्य कुरा चाहिँ हामी भित्र पाइनुपर्ने कुरा चाहिँ परमेश्वरको घर हामी भित्र हुनुपर्छ। That's why David was so much attached and longed for the house of God. यसै कारणले दाउद चाहिँ परमेश्वरको घर प्रति यति सारा टाँसिएको थियो। And so much is written in the word of God when David talks about the word of God, the house of God. कति धेरै यस्ता पदहरू दाउदले वर्णन गरेका छन् दाउदको विषयमा विशेष गरिकन परमेश्वरको भवनसँग जोडिएको। For example, in Psalm 23 verse 6, he says, "Surely goodness and mercy shall follow me all the days of my life, and I will dwell in the house of the Lord forever." यसरी नै भजन संग्रहको किताब 23 अध्यायको 6 पदमा दाउदले यस प्रकारले परमेश्वरको भवनको वर्णन गर्दछ कि निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउने छ अनि म परमप्रभुको भवनमा सदा सर्वदा वास गर्नेछु। Then again in Psalm 27 verse 4, he says, "One thing have I desired of the Lord, and which I will go after, and that is the house of God." अनि फेरि यसरी नै भजन संग्रह 27 अध्यायको 4 पदमा नै पनि दाउदले वर्णन गर्दछ कि एउटै कुरो मैले प्रभुबाट मागेको छु, त्यसको पछि म लाग्ने छु, परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न, म मेरो जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ। Yes, again in Psalm 84 verse 10, he says, "It is good for me to be a doorkeeper in the house of God." यसरी नै भजन संग्रहकै किताब 84 अध्यायको 10 पदमा पनि दाउदले यस प्रकारले वर्णन गर्दछ कि तपाईका चोखहरूमा भएको एक दिन अरु कहीं 1000 दिनभन्दा उत्तम छ। दुष्टताका तम्बुहरू बस्नुभन्दा बरु मलाई मेरा परमेश्वरको भवनमा ढोके हुन मन पर्छ। So David was always desiring the house of God. यसै कारणले दाउदले जहिले पनि परमेश्वरको भवनको चाहना गर्दथे। So beloved, remember, if these four things, if we are also always inclined, then we can be a peculiar treasure for the Lord. यसै कारणले प्रिय हो हामीमा पनि अनि हामी पनि यो चार प्रकारको सम्पत्तिहरूसँग अर्थात् त्यो हामी भित्र पाइन्छ भने हामी पनि सोही प्रकारले परमेश्वरको नीच प्रजा बन्न सक्छौं। First of all, Lord Jesus Christ must be in us. पहिलो कुरा प्रभु येशू मसीह स्वयं हामी भित्र पाइनु पर्छ। Secondly, the word of God should be in us. अनि दोस्रो कुरा परमेश्वरको वचन हामीमा पाइनु पर्छ। Thirdly, the kingdom of God should be in us. अनि तेस्रो कुरा परमेश्वरको राज्य हामीमा पाइनु पर्छ। And fourthly, the house of God should be in us. अनि चौथो कुरा चाहिँ परमेश्वरको भवन हामी भित्र पाइनु पर्छ। Yeah, that's why many scholars of the Bible, those who are the men of God, they say the Christian life is Christ-centered and church-centered. धेरै प्रकारले यस्ता हाम्रा बाइबलका सेवकहरूले चाहिँ विश्लेषकहरूले चाहिँ यस प्रकारले भन्दछ कि ख्रीष्ट चाहिँ हाम्रो बिन्दु हुनुपर्छ। So, beloved, may the Lord bless us. I don't think so we have more time to go further. Otherwise, I would have told you there are 4 things which displease the Lord. अब हामीसँग समय छैन प्रिय हो, तरै पनि यदि मैले भन्नु हो भने अझै अरु 4 वटा कुराहरू म भन्न सक्थे जुनले चाहिँ परमेश्वरलाई चाहिँ बेखुस बनाउँछ। Yeah, the 4 things which please him, that's why he will consider as his treasure. 4 कुरा जसले चाहिँ प्रभुलाई खुसी बनाउँछ अनि जसको कारण त्यो सम्पत्ति हो। But there are 4 things in us which will give him displeasure. He doesn't like them. अब फेरि सोही प्रकारले 4 वटा यस्ता कुराहरू पनि हामी भित्र भएको कारणले उहाँ बेखुस हुनुहुन्छ। I will quickly tell them 4 things. First is unclean life. अब यसलाई पनि म छिटो गरिकन बताइहाल्छु। पहिलो कुरा चाहिँ अशुद्धता। Yeah, 1 Thessalonians chapter 4 verse 1 to 3, uncleanness which displeases the Lord, unholy life. पहिलो थिस्सलोनी 4 अध्यायको 1 देखि 4 पदसम्म भने जस्तै अशुद्ध जीवन। Yeah, secondly, walking in flesh displeases the Lord.
अनि दोस्रो कुरा चाहिँ शरीरमा हिँड्नुको कारणले गर्दाखेरि परमेश्वर बेखुस रहनुहुन्छ। Romans chapter 8 verse 8, those who walk by the flesh cannot please God. रोमीको किताब 8 अध्यायको 8 पद अनुसार जो शरीरमा हुन्छ उसले परमेश्वरलाई खुसी पार्न सक्दैन। Thirdly, Galatians chapter 1 verse 10, those who please men, they cannot please God. सोही प्रकारले तेस्रो चाहिँ गलातीको किताब 1 अध्यायको 10 पद अनुसार जसले मानिसलाई खुसी बनाउँछ उसले परमेश्वरलाई खुसी बनाउन सक्दैन। We have to be very careful that we do not go after men, because if we are after pleasing men, we will not be able to please God. यसै कारणले हामी बडो होशियारी हुनुपर्छ। यदि हामीले मानिसलाई खुसी बनाउँछौँ भने चाहिँ हामीले परमेश्वरलाई खुसी बनाउन सक्दैनौँ। And fourthly, according to 2 Timothy chapter 2 verse 4, double-minded man cannot please God. सोही प्रकारले दोस्रो तिमोथी 2 अध्यायको 4 पद अनुसारले दुई मन भएका मानिसले पनि परमेश्वरलाई खुसी पार्न सक्दैन। Yes, the person, if you have a desire for heavenly things and also you want earthly things, that kind of double life cannot please God. यसै कारणले यदि कोही मानिसले चाहिँ पृथ्वीका कुरालाई पनि रुचाउन चाहन्छ अनि स्वर्गीय कुरालाई पनि रुचाउन चाहन्छ, यस प्रकारको दोमन भएका मानिसबाट परमेश्वर खुसी हुन सक्नुहुन्न। Yeah, like for example, we see in Luke chapter 18 from verse 18 to 23, don't open, there was a young ruler who came to the Lord and asked him, what should I do to get eternal life? सोही प्रकारले लुकाको किताब 18 अध्यायको 18 देखि 23 पदसम्म हामीले पढ्दाखेरि एउटा जवान शासक थियो जसले चाहिँ आएर प्रभुलाई सोध्यो, मैले खुसी जीवन प्राप्त गर्नका निम्ति मैले के गर्नुपर्छ? Yeah, and the Lord told him several things. अब प्रभुले धेरै धेरै कुरा त्यहाँ बताउनु भएको छ। At the end, the Lord said, one thing thou lackest. अनि प्रभुले अन्तिममा चाहिँ भन्नुभयो, तिमीमा एउटै कुराको कमी छ। He said, sell away all that you have, give it to the poor, and you follow me. अनि उहाँले भन्नुभयो, तिमीसँग जे जति सम्पत्ति छ सबै कुरा बेच अनि मलाई पछ्याऊ। And that man became very sad and went away. अनि त्यो मान्छे एकदमै निराश बन्यो अनि उ गयो छोडेर। Because he loved the earthly wealth very much. किनकि उसले पृथ्वीमा भएको त्यो धन सम्पत्तिलाई एकदमै उसले चाह So गरे। here we find a man having double mind. यहाँ हामीले देख्छौँ यो चाहिँ दुई प्रकारको मन भएको मान्छेलाई। He wanted eternal life, but he also wanted earthly wealth. उसले चाहिँ त्यो अनन्तको जीवन पनि चाहन्थ्यो अनि फेरि उसले पृथ्वीका त्यो धन सम्पत्तिलाई पनि चाहन्थ्यो। So those who have double mind, they can also not please God. They never please God. यसै कारणले दुई मन दुई चित्तका मानिसले कहिले पनि परमेश्वरलाई खुसी बनाउन सक्दैन। We cannot become treasure of God if we have these four things in our life. यसै कारण हाम्रो जीवनमा यस्ता चार कुराहरू छ भने हामीले पनि परमेश्वरलाई खुसी बनाउन सक्दैनौँ। We cannot become treasure for the Lord. अनि हामी प्रभुको निम्ति त्यो सम्पत्ति पनि बन्न सक्दैनौँ। If we have these four things, unclean life, walking in flesh, pleasing men, and double life. यो चारवटा कुराहरू जो पहिलो अशुद्धता अनि दोस्रो Walking in flesh, शरीरमा हिँड्ने, तेस्रो pleasing men, मानिसलाई खुसी पार्ने अनि चौथो चाहिँ double mind. दुई चित्त भएका मानिस। We cannot please God. We cannot become treasure for the Lord. हामी परमेश्वरलाई खुसी बनाउन सक्दैनौँ अनि हामी उहाँको निज सन्तान सम्पत्ति पनि बन्न सक्दैनौँ। How can we become treasure for the Lord? अब हामी कसरी चाहिँ उहाँको निम्ति त्यो सम्पत्ति बन्न सक्छौँ त? By having the Jesus Christ in our life. हाम्रो जीवनमा प्रभु येशू मसीह पाइएको कारण, by the word of God, अनि परमेश्वरको वचन, by the kingdom of God, अनि परमेश्वरको राज्य, and by the house of God. अनि परमेश्वरको भवन। Yeah, if these four things we have in us, we can become the treasure of our Lord. यदि यो चार कुराहरू चाहिँ हामीमा पाइन्छ भने चाहिँ हामी प्रभुको निम्ति एउटा सम्पत्ति बन्न सक्छौँ। Whatever was told in all human limitations,
May the Holy Spirit help us to understand it more clearly. हामी जो हाम्रो कमजोरता दुर्बलतामा यो कुराहरू बताएका छौँ, तर प्रभुको आत्माले अझै धेरै स्पष्टसँगले बुझ्न हामीलाई सहायता गरून्।